ल दामी छ कलर ए बबाल छ मलाई चाहिँ दामी लाग्यो दामी छ नि ल साथीहरु यो भित्ता कोठा सबै फिनिसिङ भइसक्यो है लगाएर ट्याक्क भइसक्यो यस्तै बब्बाल लाग्यो के कलर आहा क्या दामी हाम्रो घरपेटी दिदीले छान्नु भएको हैन दिदी कति मिठो कलर लिएर आउनु भएछ दिदीले ल तपाईको कलर बब्बाल लाग्यो गाइस तपाईहरुको कस्तो लाग्यो ढिलो होला हैन हो के लाग्यो दिदी ल सुन्छ के हो फोटो त कस्तो आयो हैन पज गर दामी लाग्यो फिनिसिङ भएपछि कस्तो हुन्छ हैन भयो अलि अँधेर आउँछ यताबाट सर चिल्लो भइरहेको छ हेर्नुहोस् गाइस पुडिङ लाग्ने ठाउँमा यस्तो हुन्छ हैन अनि यहाँ चाहिँ बाल्टी छ यहाँ ड्रम छ यसरी है अब यहाँ माथि माथि सबै भइसक्यो अब मुनि मुनि हान्ने पालो छ यहाँ है गयो त ठिकै आइरहेछ ल साथीहरु चलिरहेछ यो मेरो पछाडिको कलर एकदम मिठो लाग्यो राम्रो लाग्यो एकदम दामी कि त्यही भएर यो भिडियो बनाएको मैले है कस्तो लाग्यो तपाईहरुलाई कमेन्टमा भन्नु होला यस्तै नै मेरो पछाडि सबै यो जति पनि यो सेतो छ नि यसमा फुल सबैमा नै हामीले यही कलर हान्ने हो मेरो भिडियो बनाउने भाइ यही हो हैन ल भाइ ठीक छ ल है त ल साथीहरु यो भित्ता कोठा सबै फिनिसिङ भइसक्यो है लगाएर ट्याक्क भइसक्यो यस्तै बब्बाल लाग्यो के कलर आहा क्या दामी हाम्रो घरपेटी दिदीले छान्नु भएको हैन दिदी कति मिठो कलर लिएर आउनु भएछ दिदीले ल तपाईको दिदीलाई कस्तो लाग्यो त कलर राम्रो हो हो दिदी ल कार्नेस पनि खुले है दिदी एकदम खुले कार्नेस दामी भएको छ बब्बाल खुले यो कलरले ल कलर यस्तो छ है बब्बाल छ ल कोठा फिनिसिङ भयो एउटा ल डबल कोट गर्नु बाँकी छ जस यता साथीहरु यहाँ बाहिर गर्दैछन् फिनिसिङ त्यहाँ यहाँ पनि फिनिसिङ भइरहेछ बाहिर ल यहाँदेखि आउनु न एउटा चिसो बोकेर आउनुहोस् डल्लै आज त कलर लाउँदैछ घरमा के रहेछ
स्प्राइट ल्याइदिनु ल ठिक छ स्प्राइट ल्याइदिनु ल स्प्राइट आम्मामा बाहिर बाटो चाहिँ क्या दामी के बरु यार बाप्रे बाप्रे फोटोमा त आम्मामा खतरा छ यार बाहिर चाहिँ सिन यार बरु काठमाडौँ आज मौसम सफा छ साथीहरू होइन बब्बाल हामी यो घाम लगाइरहेको बेलामा बाहिर फिनिसिङ गर्दैछ भाइहरूले अनि यो कोठा एकदमै दामी भइरहेको छ होइन यो कोठा यस्तै भयो गाइजहरू है ल आजको भिडियो यति नै है त।